Suba Digital. Enjoy with us. Nirvan Nursing Rana from New York. मान्छे हो भूत होइन त्यो अघि बुल्डोजरबाट बस्नको लागि यो बक्समा लुकेको भित्रै निदाएछ अनि हु आर यु आर्यल राम आर्यल बन्ड जेम्स बन्ड नै हो कि क्या सुटकेसहरु त टन्नै छ त विदेशबाट आयो कि के हो के किन गर्ला भनेर विदेश गई साला बाउ बाजे नरकम कहिले भाँडा माझेर कहिले अर्काको लुगा धोएर कहिले टोइलेट सफा गरेर बस्नु पर्यो अब हलो जोतिन्छ विदेश नाफ गइन्छ नहोलाले पठाइन्छ त्यही त यहाँ बस्यो भने हलो जोत्नुपर्छ आई कान्ट डु द्याट म्यान तिमी नै भन यार विदाउट पार्टी ड्रिङ्क्स अनि सम फाइन लेडिज के को फन होइन र मेरो बुढी मैले बुझ्या छु के बुझ्या छु त्यसरी नथकाउ न बिहे त बुढो बागे हो नि बुझिस् तर के हो बिहेपछि बुढीले न्याउरी मुसी बनाएर राखेछ म आउँछु क्या आउँछु अहिले म अहिले ड्युटीमा छु के ड्युटीमा ए तोरी हो बिहे भन्दा अघि पनि म बागै हुँ अहिले पनि बागै छु फरक यति मात्र हो कि बिहेपछि म माथि दुर्गा माता सवार छु बुझ्यौ What kind of people are they? How could you hire someone who doesn't know basic hospitality? Who can't even speak English? Speaking English is not a certificate of being a literate. It's just a language, not knowledge. Kindly mind your own business, okay? Kindly behave and learn how to treat elders. Listen, I am the boss here. And they are your workers, not your servants. What kind of workers? They are not educated. Can't even speak an international language. Bloody idiots. If speaking English is something really good, then why are you so bad? You know what? तपाईलाई आफ्नो ज्ञानको धेरै घमण्ड रहेछ तर यति मात्रै आफ्नो घमण्डको बारेमा ज्ञान राख्ने गर्नुस् भयो नानी I mean sir I write English I write talking English PA who write English write talking By the way, तिम्रो टवेल झरिरहेछ fight है मिस चेरी बैग
म त तिमीलाई सोध्न मात्र आएको कि इफ यु निड एनी हेल्प अर एनिथिङ मलाई भन्न सक्छौ। पिस, शान्ति चाहिएको छ मलाई। त्यो प्रदान गर्न सक्नुहुन्छ? पाण्डेजी को छ यहाँ शान्ति नाम गरेको? हाम्रो म्याडमलाई चाहिएको छ अरे। ओ हेलो मिस, मेरो कुरा सिद्धिएको छैन। म यहाँ मेरो काम गर्न आएको, होटलको मालिकसँग बसेर चिट च्याट गर्न होइन, र मसँग फाल्तु टाइम पनि छैन। You know what? You got a problem. A big ego problem. कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख। तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु। You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिनु। तर अफसोस म जनावरमाथि हात उठाउँदिन। हजुर, हाम्रो यो होटेलमा त शान्ति भन्ने केटी कोही पनि रहन्छ है। मैले बाहिर पठाएको छु, कोही शान्ति भन्ने केटी पाइस भने ल्याउनु भनेर त्यो गएको छ। सरी यार, मलाई के थाहा त त्यही केटी शर्मिला हो भनेर। यो नामले नै कन्फ्युज बनायो के। म त शर्मिला भनेको अलि शर्माइरहने टाइपकी ओली भन्न थालेको। के थाहा त त्यस्तो चालु निक्लिन्छ भनेर। एनिवेज, सी इज नट गुड फर यु। हट केटी सर्ट ड्रेसमा भएर भनेको होइन, सी इज नट इन लभ विथ यु। अनि राम, जोसँग जहाँसम्म सँगै हिँड्ने लेखिएको हुन्छ नि त्यहीसम्म मात्रै सँगै हिँडिन्छ, न एक पाइला अगाडि न एक पाइला पछाडि। यी चाहिँ मेरो आफ्नै भान्जा, निर्मल बाबुको असिस्टेन्ट पाण्डेजी। एकैछिन है हजुर। Okay. Hi, I'm Sanjana. Are you okay? यस, भर्खरै जोइन हुनु भएको कि छुट्टीमा हुनुहुन्थ्यो? भर्खरै भनौँ। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? सरी, म त कति न जब नै दिन लागेको जसरी क्वेसन सोध्न थालेँ। सरी है। त्यस्तो केही होइन। एक्चुअली म केटी मान्छेहरूसँग बोल्दा अलि नर्भस हुने गर्छु, त्यसैले। आजकल पनि त्यस्तो केटा मान्छे हुन्छन् र भने। सञ्जना मल्ल। निर्मल बाबु के कुरा गर्नु हजुर। अब रातभरि चाड खानुहुन्छ, पार्टी भन्नुहुन्छ, बिहान अबेलासम्म सुत्नुहुन्छ। काममा चाहिँ त्यति मन गरिसकेको छैन हजुर। अब काममा मनै नभए पनि निर्मल बाबुलाई अब निर्मल बाबु जस्तो एकदमै लगनशील मान्छे त मैले कोही पनि देखाएको छैन हजुर। साह्रै लगनशील हुन्छ। अब सबैजना नयाँ छन् उहाँको लागि, तै पनि मनभित्रबाट काम गरिसिन्छ। निर्मल बाबु कति जाति मान्छे। लफङ्गा आइपुग्यो कि क्या हो? हजुर। ल केही छैन, आफ्नै तरिकाले ह्यान्डल गर्नु। ड्याड, मेरो विचारमा यहाँको हरेक कुराको रिपोर्ट त्यहाँ दिनुपर्छ जस्तो लाग्दैन मलाई पाण्डेजी। तपाईँलाई त बुढेसकाल लागे जस्तो छ। काम पनि अलि गर्न नसक्ने हुनला जस्तो छ नि। होइन हजुर, होइन। के सोचिबक्सी हजुरले? अब हेर्नुहोस्, यो होटेलको पहिलो इँटा राख्दादेखि नै मैले काम गर्दा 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 बुढेसकाल लागिसक्यो। यो बुढेसकालमा मेरो पेटमा लात्ताले हानी काम चाहिँ नगरी बक्सेछ। त्यसको लागि आइन्दा ध्यान राख्नुहोस्, ड्याडले सोद्धा के भन्ने भनेर। होइन, के पारा हो यो? ए भान्जा, के पारा हो यो? कोल्ड ड्रिङ्क्समा रक्सी मिसाएको हो? रक्सी? वाट रक्सी? नो, आई डिडन्ट। ला, ड्याडीले थाहा पाउनु भयो भने के हुन्छ र? रिमेम्बर, तिम्रो ड्याडी भिलेन 10 टाउको नरसिंह गब्बर सिंह, अमरीश पुरी।
जा सिमरन जा, जीले अपनी जिन्दगी। भान्जा मैले भान्जीकै बिहेको लागि भनेर मसँग भएको जति पैसा तिम्रो आमाको पोल्टोमा हालिदिइसके। अब मसँग नि पैसा छैन। अब तिम्रो लागि यो होटेलबाट पैसा अथवा लोन मागौँ भनेदेखि तिमी यो होटेलमा जागिर भएको पनि धेरै भएको छैन हेर। पैसा चाहिँ कसरी माग्ने होला त? पाण्डेजी सक्दो चाँडो यो सामानहरू मगाइदिनुहोस् अनि कार्पेन्टर्स, पेन्टर्स अनि इलेक्ट्रिसियन्सको पनि व्यवस्था गरिदिनुहोस्। लाउनुहोस्। हजुरले भने जस्तो राम्रा राम्रा कामदारहरू चाहिँ यहीँ पाइन्छ। अनि यहाँ लेखे जस्तो सामानहरू चाहिँ यहाँ असम्भव छ हजुर। अब यसका लागि चाहिँ कि पोखरा जानु पर्यो कि काठमाडौँ जानु पर्यो? काठमाडौँ कि हजुरले काठमाडौँ गएर सपिङ गर्ने पो हो कि? होइन होइन, बरु पोखरै बेटर होला। पोखरा पनि ठिकै छ। ए भान्जा तिमीलाई पोखरा बारेमा राम्रो थाहा छ। नानीलाई पोखरा लिएर जानु अनि राम्रोसँग सपिङ गरिदिनु है। हस् पाण्डेजी म नि जान्छु पोखरा। मैले त झन् पोखरा देखेकै छैन। राम मलाई नि घुमाइदेऊ न है पोखरा। मन मिलोस् तर गोत्र चाहिँ नमिलोस् यार। कता हिँडेको निर्वाण? ओहो मेरो भर्जिन राम, तिमी आफू त हिँड्दैनौ केटीहरूको पछाडि, मलाई त हिँड्न देऊ। तिमी बोर हुन्नौ यसरी डेली नयाँ केटीको पछाडि गएर यो आफ्नो सोकल प्लेबोय इमेजदेखि? ब्रो निर्वाणले दिनदिनै एउटै डिस खाँदैन। बट बिहे त कुनै दिन गर्नै पर्छ होला नि, होइन र? बिहे? नो वे ब्रो। आई थिङ्क बिहे करेन्टको तार जस्तै हुन्छ। राम्ररी जोडिए जिन्दगी झिलिमिली, तर झुक्किएर पनि गलत जोडियो भने जिन्दगीभर झड्काइ झड्का। म त जिन्दगीभरि झट्का खान तयार छु यार। बोलो पाइयो ल खाइहालौँ। निर्वाण आऊ, सम्झना आऊ। कक्रोच छ त्यहाँ। पत्याएँ मैले। जेसुकै गर, मलाई के मतलब। तिम्रो काम त भयो, तर मेरो काम? मैले त पोखरा देख्नै पाएन। यही हो पोखरा। अनि तिमी अहिले संसारको सबैभन्दा सुन्दर ठाउँमा उभिएको छौ। इन्जोय। आई मिन इन्टायर पोखरा यार। ओके, हामी आज यतै बसौँ। भोलि दिनको उज्यालोमा महाशयलाई पोखरा भ्रमण गराइदिउँ न। के भयो? केही नै होइन। मलाई थाहा छ तिमी तिम्रो फ्यामिलीलाई मिस गर्दैछौ भनेर। आई मिस माई ड्याड सो मच। र यतिका दिनसम्म म आफ्नो फ्यामिलीभन्दा टाढा कहिले बसेको थिइनँ। जे हुन्छ राम्रोको लागि हुन्छ सञ्जना। अनि तिमी जति तिम्रो ड्याडलाई मिस गर्दैछौ नि, सायद त्योभन्दा बढी तिम्रो ड्याडले तिमीलाई मिस गर्दै होला। अनि अमृष पुरीको मन ढुङ्गाको त पक्कै छैन होला।
निर्वाण मलाई तिमीसँग एउटा कुरा गर्नु थियो आऊ बस एनी प्रब्लम तिमीलाई त थाहा नै छ नि केटीहरूको अगाडि मेरो के हालत हुन्छ भनेर झन् सन्दनाको अगाडि त बोल्न खोजे बोली नै हराउँछ जब उसको अगाडि पुग्छु म मेरो सब थोक बिर्सिन्छु जब उसलाई हाँसेको देख्छु म मेरो सारा दुःख बोल्छु उसको लागि मेरो मनमा के छ म कसरी भनौँ निर्वाण मलाई हेल्प गर्छौ स्योर आई विल ओए निरन बाबु कहाँ हुनुहुन्छ किन भित्र जान मनाइ छ सर फेरि के भयो भित्र जान मनाइ छ सर अहिले 1 लाख भुक्क हानेर जागिरबाट फुत्त निकाल्छु अनि थाहा पाउलास् बाजी ओए बिर्सिस मैले नै तँलाई यो होटेलमा जागिर खाएको बैगुनी तँ बैगुनीलाई त कुनले होइन गनले उडाउने खालको जस्तो अब हजुर यहाँको म्यानेजर निर्माण सर मालिक कसले भनेको मान्नु जान लागेको खुसी छौ यस काम राम्रैसँग भयो होटलको लन्च पनि राम्रैसँग भयो एभ्री वान लाइक माई वर्क एज वेल आइ एम भेरी ह्याप्पी मलाई एउटा कुरा भन त तिमीले रामको प्रेम किन स्वीकार नगरेको वाट जस्ट बिकज उसँग धेरै पैसा छैन आई एम नट आन्सरेबल टु यु उसले तिमीलाई धेरै माया गर्छ सञ्जना हि ट्रुली लभ्स यु त्यस्तो केटा पाउँदैन तिमीले मलाई तिम्रो सल्लाह चाहिएको छैन निवान सञ्जना उसले भन्नै पर्छ कि तिमीमा के कमी छ दिमाग त ठिक छ तिम्रो म यहाँ के गरिरहेको छु मलाई राम्ररी थाहा छ राम यार म सबै तिम्रो लागि नै भयो यसलाई केही गर्नु परेको छैन हजुरले धेरै ठुलो र महान बन्नु परेको छैन स्टप स्टप प्लिज मैले तिमीहरू दुबईमा कसैलाई नरोज्नुको कारण तिमीहरू होइन म आफै हो मेरो ड्याडीले पहिले नै मेरो लागि केटा खोजिसक्नु भएको छ ड्याडीले भनेको नमानेर मैले उहाँलाई धेरै दुःख दिइसकेँ अब म उहाँलाई अरू दुःख दिन सक्दिनँ त्यसैले म जाँदैछु यो फ्राइडे मेरो इन्गेजमेन्ट छ जिउनु या मर्नु मेरो आफ्नै कुरा हो आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन तिम्रो यादमा मेरो मुटु दुख्दैछ नि झन्झन
न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी भएनौ भने सा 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 पा पा प ग म ग रे सा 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 पा पा प ग म ग रे सा सा नि रे सा नि प सा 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 नि रे सा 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 चाहेर नि सँगै हुन सक्दैनौ हामी चाहेर नि सँगै हुन सक्दैनौ हामी तिमी बिना सपना मेरा भइसकेछन् खरानी न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी भएनौ भने बिताएका पलहरूले दुखाउँछन् छोसरी बिताएका पलहरूले दुखाउँछन् छोसरी तिम्रो याद नै साथी अब यो जीवनको के हालत बनाउनु भएको यसरी धेरै नपिनुहोस् रक्सी यसले राम्रो गर्दैन यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ पाण्डेजी बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ मन खाली खाली भयो जीवन आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन तिम्रो यादमा मेरो मुटु दुख्दैछ नि झन्झन न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु हेलो मामा निरको फोन लागेन उहाँ त फरिसक्नु काठमाडौँको लागि उहाँको अझै रिटर्न फ्लाइट थियो नि त सा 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 पा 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 ग म ग रे सा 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 पा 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 ग म ग रे सा सा नि रे सा नि प सा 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 नि रे सा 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 मैले सपना पनि सोचेको थिइनँ निर्वाण You stay out of this, Ram. ठिक भन्यो म यो सबबाट टाढा भएको ठिक सञ्जनाले तिमी जस्तो त पक्कै डिजर्भ सञ्जनाले के डिजर्भ गर्छ के गर्दैन मलाई राम्ररी थाहा छ तिमीले भनिरहनु पर्दैन निर्वाण नरसिंह राणा पहिले आफ्नो बाउदेखि टाढा भयो त्यसपछि आफ्नो जिम्मेवारीदेखि टाढा अनि अहिले फेरि त्यसरी नै ढाड देखाएर भाग्दैछौ तिम्रो त नसामा कायरता छ जो मान्छे केटीको अगाडि उभिन सक्दैन एक शब्द बोल्न सक्दैन त्यसले मलाई कायर भन्ने तिमीले भन्न नसक्दा मैले गएर सञ्जनालाई तिम्रो मनको कुरा भनेको बिर्स्यौ तिमीले अनि तिमीलाई के लाग्छ म मेरो मनको कुरा भन्न सक्दिनँ सञ्जनालाई अनि तिमीलाई चाहिँ के लाग्छ म आफै भन्न सक्दैन यो सब कुरा भन्न सक्दैन थियौ तिमीले ठिक छ म अहिले गएर भन्न देखाउँछु तिमी भन्दा पहिला म भनेर देखाउँछु
तिमीलाई मेरो मनको कुरा भन्न चाहन्छु। तिमीलाई भेट्नु अघि म एक लुजर थिएँ। आफ्नो परिवार, भाइ बहिनीको इच्छा पुरा गर्न नसक्ने कमजोर मान्छे, आफ्नो मनको कुरा कसैसँग भन्न नसक्ने मान्छे। बट जबदेखि तिमीलाई भेटेँ म अर्कै मान्छे भएँ। मैले जिन्दगी भनेको के हो साँचो अर्थमा बुझेँ। अनि ट्रस्ट मी, जो जन्म तिमीलाई सबभन्दा धेरै माया गर्ने अन्तिम लय केवल निर्वाण हो। उसले तिमीलाई धेरै माया गर्छ, तर उसले तिमीलाई कहिल्यै भनेन, किनकि उसले तिमीलाई र मलाई मिलाउन चाहन्छ। तर ऊ आफै तिम्रो मायामा पागल भइसकेको छ। ग्रिन पार्क त के नेपालमै बस्न सकिरहेको छैन। सम्झना, ही डिजर्भ्स अ चान्स। मेरो साथी जस्तो कोही छैन। उसले जत्तिको माया तिमीलाई कसैले गर्न सक्दैन। उसलाई एक मौका दियो। के भन्नु छ? आइएम सरी सञ्जना। एक्चुअली मलाई थाहा नै थिएन कि मलाई आफ्नो लाइफमा के चाहिएको छ भनेर। हरेक परिस्थितिबाट, हरेक रिलेसनबाट सधैँ भागिरहन्थेँ। यस्तैमा तिमीलाई भेटेँ एन्ड आई फेल इन लभ। तर तिम्रो विचार अनि तिम्रो म्यानर देख्दा आफूलाई तिम्रो लायक नै ठान्दिनँ थिएँ। मलाई सधैँ रिलेसनदेखि डर लाग्थ्यो। त्यसैले म तिमीबाट पनि भाग्न चाहन्थेँ सञ्जना। बिलिभ मी, मैले तिमीबाट भाग्ने धेरै प्रयास गरेँ, तर सकिनँ। निर्वाण, ड्याड, हजुर यहाँ के गर्दै हुनुहुन्छ? म त यहाँ मेरो साथीको छोरीको इन्गेजमेन्टमा। तर तिमी यहाँ किन? छोरा, आई एम इन लभ ड्याड। आई डोन्ट बिलिभ दिस। हु इज द्याट लकी गर्ल? तिमीलाई त्यो केटीसँग प्रेम भयो जसलाई तिमीले दुईचोटि अलरेडी नै रिजेक्ट गरिसक्यौ? वाट? यस, मैले तिमीलाई दुईचोटि सञ्जनालाई हेर्नकै लागि नेपाल पठाएँ, तर दुवैचोटि एयरपोर्टबाटै फर्केर आयो। के तिमीलाई यो सब थाहा थियो? तिमीलाई थाहा थियो मैले नै तिमीलाई रिजेक्ट गरेको भनेर? कहिलेदेखि? जहिलेदेखि तिमी त्यो बक्सबाट निस्क्यौ। तर मैले त तिमीलाई चिनिनँ न। हाम्रो भेट नै कहिले भएको थियो? मेरो फ्यामिलीले अलरेडी जबरजस्ती तिम्रो फोटो देखाइसकेको थियो। त्यसैले तिमीले मलाई यति हेट गर्थ्यौ। मेरो हरेक कुरामा रिसाउने, मलाई खाउला झै गर्ने, मैले गरेको हरेक कुराको गलत अर्थ लगाउने। You fought with me like... Yes! I wanted to kill you. मार्न मन लागेको थियो तिमीलाई। त्यसैले I wanted to make you suffer. यस बारेमा अरू कसलाई थाहा थियो? राम, तिमी पनि? कहिलेदेखि? जहिले राम मेरो रुममा तिम्रो मनको कुरा भन्न आयो। एक्चुअली मेरो बिहे एउटा केटासँग फिक्स भइसकेको छ राम। तर उसले मलाई हेर्दै नहेरी दुईचोटि रिजेक्ट गर्यो। ऊ फेरि नेपाल आएको छ, तेस्रो पटक। तिमी गेस गर्न सक्छौ त्यो केटाको हो? निर्वाण। निर्वाण? निर्वाण नै त्यो केटा हो जोसँग मेरो बिहे फिक्स भएको थियो। उसको ड्याडीले उसलाई नेपाल मैसँग बिहे गर्न पठाएको। डेस्टिनी, भाग्य। अब तिमी मेरो कुरा सुन। म मेरो लभगुरलाई कसरी तिम्रो अगाडि ल्याउँछु। So you want revenge? तिमीलाई बदला चाहिएको थियो।
त्यसैले मलाई यहाँसम्म ल्यायो ताकि म रोएको म हट भएको हेर्न पाओस्। इनफ। मलाई तिमीसँग कुनै बदला लिनु छैन निवान। म त बस यति चाहन्थे कि तिमी यो कुरा बुझ्देऊ। भाग्यबाट भाग्न कहिले नसकिदो रहेछ र कुनै पनि समस्याबाट भागेर त्यो समस्याको हल हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्न सिक्नु पर्दो रहेछ। सम्झना, इन्गेजमेन्टको टाइम भयो। दुलै नानी, दुला बिना कोसँग इन्गेजमेन्ट गर्छ? सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको। के नबुझे जस्तो गरेर बसिरहेको? म यहाँ मेरो साथीको छोरीको लागि मात्रै होइन, मेरो छोराको पनि इन्गेजमेन्टको लागि आएको। तिमीहरू सबै मिलेर मलाई उल्लु बनाएको? ठीक गर्यौ। बुझ्यौ कि बुझेनौ मैले सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको। बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको। सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको। बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको। छैन बसमा यो मन बढ्दैछ नि धड्कन, आफ्नै होइन जस्तो लाग्दैछ नि जीवन। हा हा मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ। मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ। जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल खास हुन्छ। सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको। सजाउने यी आँखामा तिमी हाँसेको हुन्छौ। सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ। मेरो रहर मेरो खुसीमा तिमी बाँचेको हुन्छौ। सुन्यौ कि सुनेनौ तिमीले धड्कनले
मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको छैन बसमा यो मन बढ्दैछ नि धड्कन आफ्नै हैन जस्तो लाग्दैछ नि